नमस्कार आदरणीय दर्शकबिन, युनिभर्सल टेलिभिजनको फरक प्रसङ्गमा स्वागत छ। म दामोदर भट्ट। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। आजको यस बसाइमा हामीसँग हुनुहुन्छ इटफिट प्राइभेट लिमिटेडका सिइओ साथै फाउन्डर रजिना भट्टराई। उहाँ एक सफल महिला उद्यमी हुनुहुन्छ। स्वागत छ हजुरलाई आजको यस कार्यक्रममा। धन्यवाद रजिनाज्यू। नेपाल कृषि प्रधान देश, कृषिबाट नै उत्पादित कोदो, मकै, गहुँ, फापर, आलच जस्ता कृषि उत्पादित खाद्यान्नको ब्रान्डिङमा लाग्नु भएको छ। यस्तो महान सोचको सुरुवात कहाँबाट र कसरी भयो? एउटा त म आफै एकदमै हेल्दी हुनुपर्छ, हेल्दी फुड खानुपर्छ भन्ने कन्सेप्टको होइन, र बिचमा के भयो भने मेरो कामै फुडसँग रिलेट भयो नि त। मैले फुड सेक्टरमा काम गरेँ। जब फुडमा काम गर्दै जाँदा धेरै कुरामा रिसर्च गर्न मन लाग्छ नि त होइन। कुनै कम्पनीहरू? हजुर, कुनै कम्पनी होइन, यही इटफिट प्राइभेट आफ्नै कम्पनीबाट सुरु गरेँ मैले। त्यसो रिसर्च गर्दै जाने क्रममा चाहिँ मलाई के लाग्यो भने, पहिला मान्छेहरू पेट भर्न खान्थे, तर अब मान्छेहरू स्वस्थ बन्नको लागि खाँदा रहेछ। अब हामीले स्वस्थ वस्तुहरूको बजारीकरण गर्यो भने चाहिँ हामी एउटा सफल हुन सकिन्छ। यही कुरामा रिसर्च गर्दै जाने क्रममा के नेपालमा यस्ता प्रोडक्टहरू उत्पादन नभएको हो त? होइन, हिजो पनि उत्पादन भएको थियो, आज पनि भइरहेको छ र भोलि पनि उत्पादन हुनेछ। तर किन आजसम्म नेपाली वस्तुहरूले विश्व बजारमा आफ्नो छाप छोड्न नसकेको कारण चाहिँ के? यो कुरामा एकदमै धेरै मलाई मनमा हुन्छ नि, यो किन होला, किन आज हाम्रो सामान, विश्वको सामान हामी ल्याएर प्रयोग गरिरहेछौँ तर नेपालको सामान आज विश्व बजारमा वा वासँग एकदम राम्रोसँग किन बिक्री भइरहेको छैन भन्दाखेरि मैले कहाँनिर देखेँ भने, ब्रान्डिङ होइन, ब्रान्डिङ आवश्यकता छ भन्ने कुरा चाहिँ मलाई त्यहाँबाट महसुस भयो अनि म यसको ब्रान्डिङमा लागेको। इटफिटकै सुरुवात चाहिँ कहाँबाट भयो, कसरी भयो? इटफिटको सुरुवात अब कसरी भयो भन्दा नि, मलाई फुड कुकिङ गर्ने एकदम इन्ट्रेस्ट, अनि कुकिङ गर्दै क्रममा चाहिँ एउटा युट्युब च्यानल बनाऊ न त भनेर एउटा दुइटा भिडियो हाल्दाखेरि त्यो भिडियो चाहिँ अब मेरो हस्बेन्डको होइन सर्कलबाट कताबाट एकजना सरले भेट्नु भएर उहाँले चाहिँ फुड मारियोमा एज अ होम सेफ तपाईँ काम गर्नुहुन्छ त, ल गर्नु न भन्दाखेरि मैले होइन, म अरू बिजनेस गरेर आएको थिएँ त्यो बेला होइन, म होइन नगर्ने, मेरो यो हो त, मैले गर्ने मेरो लाइफको एउटा प्यासन त हो नि, तर प्रोफेसन पनि मेरो यही हो त भन्ने टाइपको आयो। अनि होइन, अनि ठिक छ, उहाँहरूको त फोर्स पनि भयो कि गर्नु गर्नु, अनि उहाँहरूले भनेपछि ल ठिक छ नि त टेस्ट गर्नुहोस् भनेर मैले सबै फुडहरू रेसिपीहरू बनाएर पठाएपछि उहाँले यति मन पराउनु भयो अनि मैले एक वर्ष चाहिँ फुड मारियोमा काम गरेँ। त्यसपछि आफ्नै कम्पनी दर्ता गरेर अनि इटफिट प्राइभेट लिमिटेडमा अनि आफ्नै घरबाट सुरु गरेँ। हाम्रो इटफिट प्राइभेट लिमिटेड जुन स्थापना भएको छ कति भयो? छ वर्ष भयो। हजुर, एक महिला उद्यमी समाजमा फरक ढङ्गबाट आफूलाई पहिचान दिँदा के भनेर पहिचान दिन चाहनुहुन्छ? म एउटा लोप हुन लाग्यो कोदो होइन, आज यति धेरै पौष्टिक तत्त्व बोकेको छ नि, हेर्नु साँच्चै रिसर्च गर्ने हो भने आज हामीले भेट्न सकिन्छ कोदो, फापर, मकैमा जस्तो प्रोटिन त अरूमा छैन कि, त्यति धेरै छ। आज युएनलेसम्मै, अस्ति भर्खर हामीले त्यो जोइन गऱ्यौँ त्यो प्रोग्राम, युएनले पनि एफएओ मार्फतबाट आज मिलेट इयर 2023 भनेर सेलिब्रेट गर्दैछ वर्ल्ड वाइड रूपमा होइन। भनेपछि आज कोदो कति फाइदा रहेछ त होइन, यस्तो कोदोलाई चाहिँ म चिनाउने एक व्यक्ति जुन चाहिँ आज पर्यटक र पर्यटन र कृषिलाई चाहिँ उद्योगमा जोड्ने खालको एक महिला उद्यमी भनेर समाजमा आफूलाई चिनाउन चाहन्छु। हाम्रो इटफिट प्राइभेट लिमिटेडका उत्पादनहरूमा के के रहेका छन् र साथै हाम्रो जुन बिक्रीपछिको सेवाहरू कसरी दिइराख्नु भएको छ बजार? इटफिटका प्रोडक्टहरू भनेको फर्स्टमा त हामीले लन्च बक्सबाटै सुरु गरेको हो होइन, अफिस लन्च बक्सहरू, हेल्दी होम कुक फुड होइन लाई चाहिँ सर्भ दिइरहेको थियौँ बजारमा भन्दाखेरि, अहिले चाहिँ मिटिङ, ट्रेनिङ, सेमिनार, कन्फरेन्सहरूमा चाहिँ अनि होम पार्टिजहरू, सानसानो पार्टिजहरू जुन हुन्छ त्यहाँ चाहिँ हेल्दी फुड के, त्यही जङ्क फुड पनि जति बाहिर बन्छ त्योभन्दा हल्का हेल्दी वेबाट होइन, त्यसरी चाहिँ हामीले सर्भिस दिइरहेको छौँ भने, अहिले इटफिट प्राइभेट लिमिटेड प्रोडक्सन हाउस बनेर बाको ब्रान्डलाई बाको ब्रान्ड मार्फत चाहिँ हामीले कोदोको चिप्स, बनाना चिप्स अनि कोदो, फापर, मकैबाट भनेको कुकिजहरू, ब्रेडहरू, केकहरू प्रोडक्सन गरेर त्यसरी चाहिँ हामीले अनलाइन र अफलाइन मार्फत बिक्री वितरण गरेर सेवाहरू प्रदान गरिरहेका छौँ। अनलाइन अफलाइन दुइटै छ, फाउन्डेसनहरू पनि भयो। हजुर, हाम्रो जुन उत्पादनमा सबभन्दा अत्याधिक माग अहिले बजारमा तीव्र चाहिँ कुनमा छ? अब अहिले स्न्याक्सकै माग छ कि, मान्छेहरूले के छ भने स्न्याक्सलाई एउटा ओकेजन चाहिएन नि त होइन, केक काट्नलाई ओकेजन चाहियो होइन, अब त बर्थडे पर्नु पऱ्यो कि त पार्टी पर्नु पऱ्यो त्यस्तो हुन्छ, तर स्न्याक्सको लागि चाहिँ त्यति ओकेजन नचाहिने कारणले गर्दाखेरि अब त्यो त हलमा जाँदा फिल्म हेर्दा पनि खान मिल्यो, घरमा यतिकै बस्दा पनि मिल्यो, स्याटरडे काहीँ घुम्न जाउँ, स्न्याक्स भनेपछि सबैभन्दा धेरै डिमान्ड चाहिँ अहिले हाम्रो कोदोको चिप्स र बनाना चिप्सको धेरै डिमान्ड छ। थोरै मैले कता यता कता सुन्दा हाम्रो यो जुन बाघ ब्रान्डको
अलिकति हाई रेन्ज हो कि कस्टिङमा अलिकति बढी परेको हो कि भन्ने पनि सुनिन्छ। यो कुनै वर्गलाई चाहिँ त्यो धनी वर्गको लागि मात्र उत्पादन भएको हो कि भन्ने कहीँ कतै सुनिन्छ। यसमा चाहिँ के हो हजुरले अलिकति प्रश्न जसले भन्नुहुन्छ नि आज नेपाली उत्पादन महँगो छ भनेर, म उहाँहरूलाई नै भन्न चाहन्छु तपाईँ प्रयोग गरेर हेर्नुहोस् र प्रयोग गर्न थाल्नुहोस्। अब हरेक नेपालीले नेपालमा उत्पादन भएको वस्तुलाई प्रयोग गर्ने हो भने नि नेपाली वस्तु कहिले पनि महँगो हुँदैन। आज प्रोडक्सन जति कम हुन्छ आज मार्केट रेट त्यति नै बढी हुने हो नि त। होइन आज हेर्नुहोस् हामीले 1,00,000 सामान बिक्री गर्नु र 1% प्रफिट राख्यो भने पर डे मैले 1,00,000 सामान भने बनाएँ होइन, प्रोडक्सन गरेँ र 1% प्रफिट गरेँ भने मेरो दिनको प्रफिट भनेको 1,00,000 भयो। तर मैले 100 सामान बनाएँ 1 रुपियाँ प्रफिट 1% राख्यो भने मेरो 100 रुपियाँ भयो। 100 रुपियाँले म सस्टेन हुन्छु त, मेरो टिम छ होइन, मेरो हुन्छ नि सस्टेन हुन्छ त त्यो। आज नेपाली सामान महँगी हुनुको कारण नै नेपाली वस्तुको उत्पादन कम भएर हो। त्यही भएर म सम्पूर्ण नेपालीलाई भन्न चाहन्छु नेपाली वस्तु प्रयोग गर्न थाल्नुहोस्, नेपाली सामानको माग यति के अरे मूल्य एकदमै धेरै घट्दैछ। उत्पादन कम गर्नुमा हामीले हामीसँग कुनै लगानीदेखि लिएर लगानीको अभाव छ कि हामीसँग, तपाईँको माग नै कम छ कि, नेपालीहरूले नेपाली खाद्यान्नलाई चिन्नै सकेको छैनौँ कि, कसरी लिइराख्नु भएको छ यस्तो? म चाहिँ बेचेर कमाउन भन्दा पनि बुझाएर बेच्न चाहन्छु कि, बेचे त हतार हतार गरेर बेच्ने होइन, अनि मान्छेले बुझेकै छैन, अन्त त्यसपछि अलिकति नमिठो हो भने योभन्दा त यही यस्तै चिप्सै राम्रो, प्रिजर्भेटिभ फुड कलर दुनिया हुन्छ ट्रान्सप्लान्ट, उनीहरूलाई मतलब छैन। तर त्यही राम्रो भन्नुभन्दा म पहिला मेरो सामानलाई मान्छेबिच बुझाउन चाहन्छु। कोदोको चिप्स खाँदा के त होइन, यसरी बुझाएर उहाँहरूलाई बेच्दाखेरि चाहिँ भोलिको दिनमा हुन्छ नि एउटा माग पनि बढ्ने रेट पनि कम हुने सबै कुराहरू त्यसरी मिल्दै जान्छ। यो हाम्रो जुन इट फिट प्राइभेट लिमिटेडको जुन ब्रान्डिङ गरिरहेको छ खाद्यान्न नेपाली खाद्यान्नको, यसलाई नेपाली बजारमा मात्रै सीमित राख्ने सोच छ कि हजुरले यसलाई अन्तर्राष्ट्रिय बजारमा पनि चिनाउने र व्यापारको लागि लाने सोचमा हुनुहुन्छ? अब यस्तो हुन्छ नेपाली बजारमा मात्रै राख्ने भनेको चाहिँ के भयो भने, जस्तो हामीले हाम्रो एउटा छोराछोरी जब जन्माउँछौँ नि होइन, इट फिट प्राइभेट लिमिटेड पनि हाम्रो एउटा बच्चा जस्तो हो नि त। जब मैले उसैमा मिसन भिजन आफ्नो लक्ष्य एउटा तोकेर हिँडेको छु भनेपछि, हामीले बच्चा जन्माइसकेपछि आफ्नो देशमा त्यो बच्चालाई के गरिन्छ, हुर्काइन्छ, बढाइन्छ, पढाइन्छ, सबै गरिन्छ नि। अहिले नेपाली मैले चाहिँ जे परिवेश अनुसार मैले भन्दैछु है, अनि पढाइन्छ र कि त अध्ययनको लागि कि त डलर कमाउन विदेश पठाइन्छ होइन। हामी पनि त्यही सोचौँ, पहिला हाम्रो देशमा पढाउने बढाउने नेपाल र नेपालीको मायाले इट फिट प्राइभेट लिमिटेडलाई एकदमै राम्रो बनाउने सक्षम बनाउने अनि त्यसपछि डलर कमाउन विदेश पठाउने। जब इट फिट प्राइभेट लिमिटेड एउटा हुर्किएर एउटा तपाईँको युवा अवस्था भनौँ अलिकति व्यापारिक एकदम चरम अवस्थामा पुग्छ, नेपालबाट कति पलायन भएर हजुरको शब्दले विदेशमै गएर सेटलमेन्ट हुने हो कि, यो व्यवसायलाई बाहिरै लगेर राख्ने हो कि, नेपालबाटै पलायन हुने हो कि भन्ने कता कता मलाई शङ्का पनि आयो। यसमा चाहिँ के छ, नेपालीले भोलि बाहिर पनि नदेख्ने फेरि यो खानाको लागि चाहिँ बाहिरबाटै इम्पोर्ट गर्नुपर्ने अवस्था आउने हो कि, के कस के छ यसमा? यदि त्यो कन्डिसन आउने अवस्थाबाट हामीले सुरुवात गरेको हो भने होइन, हामीले कोदो फापर मकैलाई छान्दै छान्दैन थियौँ, आज मैदाको पनि हजारौँ परिकार बन्छ नि, किन कोदो फापरलाई? आज हेर्नु त हामीले बेच्न भन्दा बुझाउन बढी भइरहेछ, अहिले मेरो जति सेल्स छ त्योभन्दा बढी मैले मार्केटिङमा हुन्छ नि इन्भेस्ट गर्नु परिरहेको छ, किनभने मान्छेले बुझ्नु भएकै छैन नि त कोदो फापर मकैलाई। त्यही भएर आज नेपाली कृषिलाई नेपाली बालीकै एउटा बजारीकरण गरौँ, आज लोप हुन लागेको बाली हो नि त होइन। हेर्नुहोस् आज कोदो भनेको कस्तो चिज भने, आज हजुरको कुनै पनि केमिकल कुनै पनि मलहरू युज नगरिकनै उत्पादन गर्न सकिन्छ, खडेरीमा पनि यो उत्पादन हुन्छ होइन, आज यसलाई स्टोरेज पनि वर्षौँसम्म गर्न सकिन्छ, कीटनाशक औषधि पनि छर्नु पर्दैन। यस्तो एउटा बालीलाई एकदमै इम्पोर्टेन्ट बाली नेपालमा धेरै उत्पादन हुन्छ नि त, विश्वमा कति ठाउँमा उत्पादनै हुँदैन र विश्वले मागिरहेको छ यस्तै बाली, किन लिएर हिँड्थ्यौँ र हामीले यदि हामी बाहिरैको प्रोडक्ट ल्याएर बेच्ने कन्सेप्ट भएको भए? भनेपछि बाघ प्रणाली नेपाल र नेपालीकै माझमा चिनाएपछि अनि बल्ल हजुरहरूले चाहिँ विश्वसँग पहिला नेपाललाई बुझ्नु निकै राम्रो छ। जुन हाम्रो इट फिट प्राइभेट लिमिटेड बाघको ब्रान्ड, यो हाम्रो सुरुवातीको दिनदेखि आजको यो अवस्था आइपुग्दा झेल्नु परेका समस्या चुनौती साथी कठिनाइहरू के कस्ता रहेका छन्? अब डे वानदेखि नै हामीलाई समस्या छ होइन, हामी जब दर्ता गर्न जान्छौँ नि, आज कम्पनी दर्ता गर्न गए बेलादेखि नै हुन्छ नि धेरै कुराहरू प्रब्लमहरू आउँछ कि, कहिले के मिल्दैन कहिले के मिल्दैन, हामीलाई सहज वातावरण छैन।
एउटा कोही मान्छे उद्यमी बन्नलाई हिम्मत चाहिन्छ नि, एउटा जोस, हिम्मत र आफ्नो लक्ष्य, म जे परे पनि म यसलाई एक्सेप्ट गर्छु र भोलिको दिनमा फेल भए पनि म चाहिँ मेरो व्यापारलाई फेरि उठाएर म माथि पुग्छु भन्ने सोचले कोही मान्छे हिँडेको हुन्छ र उसलाई सुरुदेखि ठेस लाग्छ कि। आज तपाईँ नगरपालिकामा जानुहोस् होइन, कर कार्यालयमा जानुहोस्, जहाँ जानुहोस् सपोर्टिभ एउटा ओहो तपाईँ त उद्योग सञ्चालन गर्दै हुनुहुँदो रहेछ, यसले त विश्व बजारसम्म नेपाली उद्योगलाई पुर्याउन सक्ने एउटा बाटो निर्माण गर्छ, यो यसलाई सहज बनाउनुपर्छ भन्ने कतैबाट नै पाइँदैन। र यस्ता ठेस लागेका कुराहरू र यस्ता उद्योग सञ्चालन गर्दा धेरै त्यस्ता कठिनाइहरू छन् मसँग। हामी नेपालीमै जनचेतनाको कमी हो कि केही गर्नुपर्छ भन्ने आत्मनिर्भरको त्यो शक्ति नभएको हो कि सोच्नु भएको हो कि कसरी हेर्नु भएको छ यसलाई? अब राज्य स्तरबाट नै उचित नियम कानुन जनचेतना दिन नसकेको हो कि कतिपय तपाईँको लगानी हुँदाहुँदै पनि गर्छु भन्नेहरूलाई गर्ने ठाउँ देखिरहेको हुँदैन, कतिपय लगानी गर्दै जाँदा पनि समस्याहरू आइरहेको छ, कतै नीति नियममा अलिकति समस्या छ कि कसरी हेर्नु भएको छ यसलाई? अब राज्यको नीति नियममाथि मैले अमला उठाउन त मिल्दैन, तर के हामीले इतिहास पल्टाएर हेर्दा साँच्चै नै राज्यले आज व्यवसायी आज हामी जस्तो उद्यमीलाई सहयोग गरेकै हो त, के नेपाली व्यवसायले आज ठुलो एउटा बाटो पाएको छ त भन्ने कुरामा हेर्दाखेरि, आज इतिहास पल्टाउँदाखेरि मल्लकालीन अवस्थामा जब त्यता खुडा हतियारहरू जब हाम्रो बन्दै थियो त्यो बेला आज सयौँ ती हतियारहरू बनाउने दाईहरूको दाहिने हात काटिएको छ, यस्ता कुराहरू सम्झिँदा र आज नेपालका ठुला ठुला उद्योगहरू आज हेटौँडा कपडा उद्योग भयो, आज तपाईँको सिमेन्ट कारखाना भयो, यस्ता यस्ता ठुलो उद्योगहरूमा चाहिँ आज बन्द भइरहेको अवस्थाले गर्दा चाहिँ के साँच्चै नीति नियमै केही हो त भन्ने शङ्का गर्न सकिन्छ। तर अब यही हो भन्ने कुरा चाहिँ अब ठोकुवा गर्ने चाहिँ वातावरण छैन। नीति नियम चाहिँ नेपाल सरकारले कस्तो ल्याइदियो भने चाहिँ अलिकति व्यवसायहरूलाई ऊर्जावान हुन्छ, युवा व्यवसायहरूलाई अलिकति अगाडि बढ्न बाटो अलिकति सजिलो बाटो खडा हुन्छ? अब उद्योग व्यवसायीहरूलाई नेपालको नियम कानुनहरू अलिकति सहज बनाउन जरुरी छ। जस्तो हामीले अस्ति पनि कुरा सुन्यौँ, एउटा 100 रुपियाँमा कम्पनी दर्ता भनेर कतिजना वेटिङमा हुनुहुन्छ, 100 रुपियाँमा कम्पनी दर्ता चाहिँ कहिले हुने त हुन्छ नि? अनि त्यसको फर्दर के कि 100 रुपियाँले कम्पनी चल्छ त, अनि त्यसको फर्दर सरकारबाट के उसको मिसन, भिजन, उसको काम, उसको क्षमता हेरेर सरकारले चाहिँ उसमाथि लगानी गर्नु पऱ्यो के, चाहे त्यो पैसाको लगानी होस् नहोस् उसलाई ट्रेनिङ चाहिएला, उसलाई मसिनहरू चाहिएला, उसलाई एउटा जनशक्तिको एउटा टिमको खाँचो होला, त्यस्तो वातावरण चाहिँ बनाइदिनु भयो भने सहज हुन्छ जस्तो लाग्छ मलाई। नेपाल सरकारले जुन हजुर जस्तो महिला उद्यमीहरूको लागि के कस्ता कार्यक्रमहरू ल्याएका छन्, कतिवटा कार्यक्रमहरूमा के कस्ता कार्यक्रमहरूमा हजुरको सहभागिता रहेको छ? कार्यक्रमको कुरा गर्दा चाहिँ मैले कार्यक्रम सकिसकेपछि मात्रै थाहा पाउँछु, अब यो चाहिँ हाम्रो सूचनाकै कमजोरी भयो कि अब यत्रो टेक्निकल युगमा होइन आज आएर सूचना र प्रविधिमै कमजोरी भन्न त मिल्न सक्दिनँ मैले होइन, तर एउटा व्यवसायीहरूले चाहिँ व्यवसाय सम्बन्धी सूचनाहरू हामी कर कार्यालयमा दर्ता भएपछि त त्यहाँ हाम्रो सबै डिटेल्स छ नि त, हाम्रो फोन नम्बर हुन्छ, ए टु जेड हुन्छ, हाम्रो मेल आइडी हुन्छ, उहाँहरूले एटलिस्ट एउटा मेल फरवर्ड गरिदिनु पऱ्यो कि व्यवसाय। नेपाल सरकारले कार्यक्रमहरू ल्याइराखेको छ, त्यसको बारेमा जानकारी चाहिँ अलिकति सूचना र सञ्चारको चाहिँ पहुँच चाहिँ अभिवृद्धि गर्नु, मैले चाहिँ लिन पाएको छैन भने म यति हुन्छ नि अब एक्टिभली लागिरहेको छु मेरो प्रोडक्टमा, मेरो आफ्नो मिसन भिजनमा भनेपछि मैले थाहा नै हुँदैन भनेपछि आज के सूचना आइरहेको छ भने यो कुराको चाहिँ एउटा मिलाउनु पर्यो बिचको सूचनाको सञ्चार चाहिँ, सूचना र सञ्चारको चाहिँ एकदमै राम्रो ढङ्गबाट प्रभाव गर्नु पर्यो व्यवसायहरूलाई भने तपाईँको माग छ भनेपछि एक महिला गृहिणी र घर परिवार बालबच्चा सबै धानेर व्यवसायमा आइपुग्दा यो अवस्था उभिन कति गाह्रो छ? अब गाह्रो छ होइन व्यवसाय गर्नलाई सुरुवात अवस्थादेखि नै, मैले अघि पनि भने सुरुवाती अवस्थादेखि नै गाह्रो छ, तर एउटा के छ भने नेपाली महिलाहरूलाई चाहिँ एउटा क्षमतावान हुनसक्छ है यो लेडिज, यसले चाहिँ भोलिको दिनमा राम्रो केही गर्न सक्छ भन्ने कन्सेप्ट चाहिँ उसको कसैबाट पनि आउँदैन कि। जस्तो सोच्नुहोस् हाम्रो घरबाट कुनै काम सुरु गर्छौँ नि एउटा लेडिजले, उसको हस्बेन्डले उसको फ्यामिलीले के भन्छ भने यसो टाइम पासको लागि सानो काम सुरु गरेका छ भन्ने सुनिन्छ कि। आज जुन काम सानो तिनो भनेर सुरुवात हुन्छ नि, के त्यसको भोलिको भविष्य एकदम ठुलो हुनसक्छ त? जुन कामलाई हामीले एउटा यसो टाइम पासको लागि भने, तर लेडिजलाई अन्डर इस्टिमेट गर्ने पनि एउटा यहाँ प्रथा छ होइन, लेडिजले केही गर्न सक्दैन। आज लेडिजले सुरुवात गरेको कम्पनीलाई 1 लाखको इन्भेस्टमेन्ट पनि गाह्रो हुन्छ उठ्नलाई, चाहे त्यो परिवारबाट होस्, समाजबाट होस्, राष्ट्रबाट होस्। तर आज त्यही पुरुषले कुनै कम्पनी सञ्चालन गर्छ भने त्यहाँ करोडौँ लगानी हुन्छ, त्यो क्षमतामै भिन्नता छ कि। त्यही भएर एउटा लेडिजले आफ्नो परिवारसँग लिएर छोरा छोरी इष्टमित्र नातागोताबाट लिएर एउटा
उद्योगपतिसम्म बन्न चाहिँ धेरै कठिनाइ छ। महिलाको जुन उद्यमशीलतामा लगानी, जुन विश्वासको वातावरण छ, कसरी सिर्जना गर्न सकिन्छ, कसरी ल्याउन सकिन्छ? अब उसको मिसन भिजन हेर्ने नि त। आज सोच्नु भने अमेरिकामा एउटा तथ्यमा के आज ऊ भइसक्यो भने, प्रमाणित भइसक्यो भने, पुरुषको भन्दा महिलाको काम गर्ने शैली डबल छ कि, उसले उसको क्षमता, त्यो नै एउटा तथ्य, एउटा प्रमाणितै भइसकेको कुरा हो भने चाहिँ आज लेडिजले काम गर्यो भने, एउटा किचनकै उदाहरण दिउँ, एउटा घरको उदाहरण दिउँ, हरेक कुराको उदाहरण दिउँ न, आज पुरुषले भन्दा महिलाले काम गरेको ठाउँमा सफा हुन्छ नि, उसले सबै काम गरेर पनि उसले एउटा फरक तरिकाले काम गरेको हुन्छ कि, भनेपछि आज लेडिजको क्षमता चिन्नै पहिला त एउटा होइन, अनि चिन्नै गाह्रो छ, चिनिसकेपछि पनि ए तिमीले त आज यति त किन गर्नु पऱ्यो र, पुरुष चाहिँ आज अफिस एक दिन नजाँदाखेरि ठुलो घाटा हुन्छ, तर लेडी चाहिँ आज एक दिन अफिस नगएर के भयो त भन्ने पनि सुनिन्छ नि हामीले, यो कुरा नै सुधार्नु पर्नेछ मेन हामीले। जुन अहिले युवाको जुन तपाईँको वैदेशिक रोजगारको एकदम तीव्र हजुर चाहना बढेर गइरहेको छ, यसलाई न्यूनीकरण गरेर नेपालमा नै आत्मनिर्भर बन्नको लागि चाहिँ कसरी के कस्ता कार्यक्रमहरू ल्याउन जरुरत छ? अब पहिला त उद्योग सञ्चालन गर्ने वातावरण मिलाउन जरुरी छ होइन, र नेपालमा के प्रोडक्सन हुनसक्छ, नेपालमा के को बजार चाहिँ एकदमै धेरै राम्रोसँग फर्स्ट आउन सक्छ, के कुरा चाहिँ आज विदेशबाट धेरै निर्यात भइरहेको छ भन्ने कुरालाई रिसर्च गर्न जरुरी छ। आज हेर्नुहोस् नेपालमा वार्षिक 7,000 करोडभन्दा बढीको फलफुल भित्रिन्छ, त्यही पनि विषादीयुक्त, त्यो फलफुल खानु भनेको भोलि औषधि खाऊ है भन्ने हो, सिधै त्यो भोलि औषधि खाऊ ल हस्पिटल जाऊ ल भनेको। मेरो विचारमा साँच्चै भन्नुपर्दा आज हस्पिटल बन्नु त्यति इम्पोर्टेन्ट होइन, जति इम्पोर्टेन्ट विषादीयुक्त खानेकुरा रोक्नु हो। आज विषादीयुक्त खानेकुरा खाइएन भने त आज साँच्चै भन्नुपर्दा आज हामी के अरे हस्पिटल जानु पर्दैन नि त। आज यो वातावरण मिलाउनु मिल्छ, 7,000 करोडको फलफुल भित्रिरहेको छ भने 7,000 करोडको फलफुललाई हाम्रो नेपाली युवाहरूलाई बाँड्यो भने कति हुन्छ, 7,000 जनाले 7,000 जनालाई 1-1 करोडको फलफुलको जिम्मा दियो भने, आज सोच्नुहोस् 7,000 जनाले रोजगार पाए प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा हजुरको 3-4 हजार जनाले रोजगार पाए होइन, 10-12 हजार जनाले त एउटा फलफुल बोर्डरमा रोक्दा मात्रै रोजगार पाउने रहेछ नि त। अनि सोच्नुहोस् 25% नभनौँ 20% मात्रै हाम्रो प्रफिट मार्जिन भयो भने वार्षिक एउटा युवाले 20 लाख रुपियाँ नेपालमा फलफुल खेतीबाट कमाउँदो रहेछ कि। आज यो कुरा मात्रै एउटा रोक्यो भने सोच्नुहोस् कति धेरै युवाले रोजगार पाए होइन, यसरी हामीले विदेश जाने युवाहरूलाई रोक्न सकिन्छ। र यसमा जस्तो कोदो फापर मकै नै छ, यसमा तरकारी छ, यसमा यति धेरै वस्तुहरू छन् जसलाई चाहिँ नेपालमा उद्योग सञ्चालन गरेर विदेश जान लागेका धेरै व्यक्तित्व धेरै युवाहरूलाई रोक्नलाई सहज हुनेछ। भनेपछि अहिले जुन नेपालमा महिला उद्यमीहरूको लागि हजुर युवाहरूको लागि हजुर वित्तीय सङ्घ संस्थाहरूले हात कसरी दिइरहेका छन्, साथ कसरी दिइरहेका छन्? हेर्नुहोस् म चाहिँ एउटा के भन्छु भने सात हात वित्तीय संस्थाले सरकारले नदिइकन कुनै पनि उद्योग धन्दा अगाडि बढ्न सक्दैन हजुर। तर के आजसम्म नेपालमा सञ्चालन भएको उद्योगहरू जसले चाहिँ सरकारले अरबौँ लगानी गरेको छ के ती उद्योग धन्दाहरू उद्योगहरू सफल छन् त हजुर। र उसलाई दिएको बजेट जुन चाहिँ आज बजेट खनाइएको छ नि अरबौँ खरबौँ बजेट जुन चाहिँ आज नेपाल सरकारले उद्योगलाई भनेर छुट्टाको बजेट भन्यो कति बजेटहरू भन्यो के त्यो बजेट पारदर्शी छ कि आज मैले चाहेँ भने कुनै निकायमा गएर मैले त्यो बजेट कति लगानी भयो कुन सेक्टरमा र त्यो त्यसले मुनाफा कति कमायो त त्यो कुरा मैले हेर्न पाउँछु त्यो चाहिँ पारदर्शी हुनु पर्यो। यहाँ सोर्स र फोर्सबाट धेरै लगानी भइरहेको छ कि आज अनुदान कहाँबाट भइरहेको छ नि सोर्स र फोर्स मैले पनि ट्राई गरेँ अनुदान ओहो मैले पनि त अनुदान पाएँ भने अबको 1-2 वर्षमा त म कम्तीमा पनि मेरो लक्ष्य एउटा के छ भने 1,000 जना नेपालीलाई मैले रोजगार दिउँ भन्ने लक्ष्य छ कि ट्राई त मैले गरेको हो तर मलाई त्यो बाटै पाएन किनभने मेरो सोर्स फोर्स छैन हजुर। अनि राजनीतिमा कति सक्रिय हुनुहुन्छ व्यवसायको साथमा? राजनीति भन्दा अहिले व्यवसायी बन्न जरुरी छ नेपालमा हरेक मान्छे चाहिँ एउटा उद्यमी बन्न जरुरी छ। राजनीतिबाट परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन। अब उद्योग सञ्चालन गरेर अब व्यापार गरेर अरूको देशबाट आएको वस्तुहरूलाई कम गरेर आफ्नो उत्पादन विश्व बजारमा बेचेर मात्रै व्यवसायिक क्रान्तिमा ढाल्नु हो। राजनीतिक क्रान्ति त धेरै भयो कि धेरै देखियो नि हामीले त्यसको के भयो त लास्टमा गएर होइन तर अब चाहिँ व्यावसायिक क्रान्ति गर्न जरुरी छ। जुन अहिले युवा राजनीतिमा हजुर हाम्रो बालनको नेतृत्व हजुर बालनजीको चाहिँ हाम्रो काठमाडौँको मेयरमा एकदमै चर्चा भइरहनु भएको छ। धरानका मेयर हाम्रो हर्क साम्भाङ उहाँको पनि निकै नेपाल मात्र नभएर अन्तर्राष्ट्रिय बजारमा पनि राम्रो कामको चर्चा भइराखेको छ। हजुरलाई चाहिँ उहाँहरूको काम कसरी हेरिरहनु भएको छ हजुरले? एकदम राम्रो क्वेसन सोध्नुभयो हजुरले होइन मलाई उहाँहरू एकदमै मनपर्छ। आज समय गतिशील छ भन्छु कि म होइन
समयले के मागिरहेको छ हामी त्यही अनुसार दिने हो र अहिलेको माग भनेको हर्क साम्पाङ ज्यू र बालेन साज्यू हो म सलुट गर्छु उहाँहरूलाई हर्क साम्पाङ र बालेन साज्यू म दुवैजना मेरो लागि एकदम ठुलो हुनुहुन्छ म दुवैजना होइन यस्तो क्या उहाँहरूको सेक्टरै फरक छ उहाँहरूले गर्नुभएको कामै फरक छ भनेपछि दुवैजना मिलेर एउटा व्यक्ति हुने हो भने त झनै एकदमै राम्रो हुन्छ तर दुवैजना चाहिँ यो चाहिँ म भन्न सक्छु दुवैजना मेरो लागि एकदमै झन् मान्छु के म उहाँहरूलाई मानिलिनु तपाईँ काठमाडौँको मेयर हुनुभयो हजुर हजुरको भिजनहरू के छ त नयाँ भिजनहरू म काठमाडौँको मेयर भयो भने फर्स्टमा मान्छेको आवश्यकता के सबैभन्दा पहिलो आवश्यकता घाँस बास कबास हो नि होइन आज शुद्ध खाना खान पाउनु विषादी रहित खाना खान पाउनु प्रत्येक नेपालीको अधिकार हो नि फर्स्टमा त म मेरो नगरपालिकामा विषादी युक्त र विदेशी खाद्यान्नलाई ब्यान गर्थेँ किनभने आज मैले अघि पनि जोडेँ हस्पिटल बन्नुभन्दा जरुरी के छ शुद्ध खानेकुरा खानु छ नि त हस्पिटल चाहिँ थपेको थपै गर्ने कि बिरामी भएर जाऊ भनेको हो त होइन त्यही भएर पहिला म के गर्थेँ भने आफ्नो नगरमा सबै विषादयुक्त खानेकुरा र विदेशबाट आएका नेपालको उत्पादन जति त्यसले म ब्यान पुऱ्याउनु कति सकिन्छ त्यसपछि थाहा हुन्छ नि त हिजो छ महिना नाकाबन्दी हुँदा नेपाली भोकै बसे त होइन नि सङ्कट भयो तर पनि थाहा नभएर हो कि यदि नाकाबन्दी हुन्छ भने प्रि थाहा भएको भए हामीलाई 2 वर्ष अगाडि नि उनीहरू एउटा माइन्ड सेटअप हुन्थ्यो र त्यही अनुसारको भइहाल्थ्यो कि हाम्रो उत्पादन अनि म सेकेन्डमा के गर्थेँ भन्दाखेरि म मेरो नगरमा भएको साना तथा मझौला उद्योगहरूलाई नि सस्टेन गर्थेँ सस्टेन गर्थेँ तिनीहरूलाई के जरुरी छ त मसिन जरुरी छ कि ट्रेनर जरुरी छ कि के छ त त्यसलाई लिएर जान्थेँ र थर्डमा के गर्न सकिन्छ भन्दाखेरि थर्डमा चाहिँ मेरो नगरमा कतिजना बेरोजगार छन् त्यसको लिस्ट आउट गर्न सक्यो नि त अनि त्यो उद्योग धन्दा अघि उद्योग धन्दा जुन चाहिँ हामीले एउटा सस्टेन गर्दै हुन्छौँ नि त्यो उद्योग धन्दामा इङ्गेज गराउन मिल्यो नि त होइन इङ्गेज गराउन मिल्यो अनि त्यसपछि भनेको अहिले विदेश जाने क्रम बढी छ होइन आज म चाहिँ के गर्थेँ होला एउटा भन्दाखेरि विदेश जो धेरै गइरहनु भएको छ नि मेरो नगरबाट भाइ विदेश जाने मान्छेलाई चाहिँ एकचोटि काउन्सिलिङ नगरी विदेश जानै नपाउने हजुर उहाँहरूलाई काउन्सिलिङ गर्ने तपाईँ किन विदेश जाँदै हुनुहुन्छ कि नेपालमा यसको सम्भावना छैन र प्रत्येक व्यक्तिलाई काउन्सिलिङ गरेर बसिरहन होइन एउटा टिम गठन गर्ने नगर एउटा नगर सानो हो नि आज विश्वमा हेर्नुहोस् हाम्रो जस्तो 20 वटा देश बनेर एउटा देश बनेको छ नि त तर पनि उहाँहरूले सबै सिस्टमहरू छ नि त त्यहाँ सिस्टम छैन यति धेरै सिस्टम छ फलो भइरहेछ त किनभने त्यहाँ सबै कुरा मिलाएर लैजान्छन् कि उनीहरूले यो पार्टलाई यो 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 भन्ने हुन्छ त्यही भएर चाहिँ आज विदेश जान लागेको युवाहरूलाई एकचोटि हामी काउन्सिलिङ गर्ने हो भने नि उहाँहरूले 50-70 लाख त स्टुडेन्ट भिजामा अमेरिका जान लाग्छ किन युवा जाँदैछन् तपाईँ किन जाँदै हुन्छ उहाँहरूले जब भिजाको प्रोसेस हुन्छ थाहा हुन्छ नि त आइएल्स गर्छन् यो गर्छन् अब मेन पावरमा पासपोर्ट राखेको हुन्छ उनीहरूले प्रोसेसको लागि त्यसपछि उनीहरूलाई चाहिँ एकचोटि नगरमा आएर यो वडामा दर्ता नगरिकन विदेश जान नपाउने नियम एउटा बनाएर उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्ने कि तपाईँको यति अमाउन्टले ल नेपाल सरकारबाट यति अमाउन्ट यो तपाईँलाई यो ट्रेनिङ ल तपाईँ गर्नुहोस् तपाईँले यो व्यापार गर्नुहोस् तपाईँ यति कमाउनु सक्नुहुन्छ तपाईँ नेपालमै बस्नु भने मैले कमसेकम 100 जनामध्ये 2 जनालाई रोक्न सकेँ भने नि दिनमा 1000-1500 विदेशी रहेछन् दिनको 2 जना मैले रोक्न सक्यो भने म ठुलो काम गरेँ जस्तो लाग्छ त्यही हो मैले गर्ने भनेको त्यति काम चाहिँ म गर्छु नै नेपालमा जुन अब अहिले युवा उद्यमशीलता युवा स्वरोजगारिता जुन एकदमै अगाडि बढाउनुको लागि नेपाल सरकारले के कस्ता कार्यक्रम ल्याउनुभएको छ जाँदाखेरि अन्तिममा नेपाल सरकारले अब उद्योग धन्दाहरू सञ्चालन गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ मलाई भने ट्रेनिङको आवश्यक छ हेर्नुहोस् है आज जुन स्कुलहरूमा मैले सुनिरहेको छु फ्री फ्राइडे भनेर कति सिपहरू सिकाइरहेको छ नि हो त्यस्ता सिपको जरुरी छ अब स्कुलमा पढाइ मात्रै होइन किताबको भारी मात्रै होइन आज सिप दिन जरुरी छ हरेक बालबालिकालाई त्यो सिपलाई चाहिँ अब मैले चाहिँ यो पनि मलाई एकदमै मन परेको कुरा हो र यसलाई चाहिँ म चाहिँ कसरी फलो गर्थेँ भने यसलाई चाहिँ हजुरले जस्तो यो 1 महिना ट्रेनिङ दियो नि जस्तो टपरी गाँसले 1 महिना ट्रेनिङ दियो नि अर्को महिनाबाट उहाँहरूलाई के गर्न सकिन्छ भने त्यही उहाँहरूले बुनेको टपरीलाई बेचेर उहाँहरूलाई पैसा पनि दिन सक्यो नि त त्यो बालबालिकालाई स्कुलमा उनीहरूलाई के मोटिभेसन भने ओहो उद्योग भने त यो रहेछ होइन उद्योग धन्दा त यसरी लाग्न सकिँदो रहेछ हामीले पढ्दै कमाउन पनि सकिँदो रहेछ भन्दै उहाँहरूले आफ्नो क्षमता विकास गर्दै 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 गएर भोलिको दिनमा जब उहाँहरू पास आउट हुनुहुन्छ नि 12 पछि उहाँहरू त एउटा सक्षम एउटा उद्यमी भएर निक्लिनुहुन्छ कि यसरी चाहिँ वातावरण मिलाउने हो भने नेपाल सरकारले मेन त सुरुवात त स्कुलबाटै गर्नुपर्छ र बेरोजगारबाट गर्नुपर्छ बेरोजगारलाई ट्रेनिङ र स्कुल कलेजलाई ट्रेनिङ गर्ने हो भने आज नेपालमा व्यवसाय जन्मिन्छन् उद्यमी जन्मिन्छन् र नेपालको अर्थतन्त्रमा ठुलो टेवा पुग्छ त्यसले हजुरको अमूल्य समय अनि यो जानकारीलाई धन्यवाद थ्याङ्क यू सर दर्शकवृन्द कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्णमा धन्यवाद भन्दै म दामोदर भट्ट लगायत हाम्रो युनिट बिराउन चाहन्छौँ धन्यवाद